ओके, गुड मर्निङ सबैलाई। लास्ट क्लासमा हैन हिजो हामीले चाहिँ के पढिरहेको थियो ठ्याक्कै बिल्डिङ ब्लक्स अफ स्टार्ट गरेको थियो है। अब 11 जना भयो, म चाहिँ क्लास स्टार्ट गरेँ। 10 जना इन्क्लुडिङ मसँग गरेर 11 भयो। ओके, स्क्रिन सेयर भइरहेछ है? स्क्रिन देखिरहेछ? ओके ल, ओके फाइन। अब हामी चाहिँ ठ्याक्कै बिल्डिङ ब्लक्स च्याप्टर 1 सकेर चाहिँ च्याप्टर 2 मा चाहिँ हामी पुगेका थियौँ है। अनि हामीले चाहिँ हिजो इनपुट हामीले 4वटा बिल्डिङ ब्लक्स, इनपुट आउटपुट डिभाइस अनि मेमोरी अनि कन्ट्रोल युनिट सीपीयू भनौँ न हैन, सीपीयू हेरेको थियो। सीपीयू को बारेमा डिस्कस गरेको थियो। भन्नाले पनि इनपुट र आउटपुटको मात्र बारेमा डिस्कस गरेको थियो। अनि स्टोरेज युनिटको बारेमा चाहिँ म चाहिँ तिमीलाई एउटा मजाले क्लासमै भन्छु भनेर चाहिँ मैले स्किप गरेको थिएँ है। ओके, आज चाहिँ हामीले अर्को युनिटको बारेमा पढ्दैछौँ, त्यो भनेको मेमोरी हैन। इनपुट र आउटपुटको बारेमा पढ्यो। अब स्टोरेज युनिटको बारेमा हामी पढ्दैछौँ। स्टोरेज युनिट भनेको त्यही मेमोरी जेनरली भन्नुपर्दा हैन। अब हामीलाई सबैलाई थाहा छँदैछ हैन, मेमोरी भनेको चाहिँ के हो? कुनै पनि डाटाहरू इन्फर्मेसनहरू स्टोर गर्नलाई बनाएको युनिट हो हैन। यो व्हाइट बोर्ड फेरि बन्द भएछ। ओके है, कुनै पनि इन्फर्मेसनहरू हैन, जस्तोसुकै इन्फर्मेसनहरू हुन सक्छ हैन, स्ट्रक्चर हुन सक्छ, र्यान्डम इन्स्ट्रक्सनहरू हुन सक्छ। स्ट्रक्चर भनेको चाहिँ अलिकति मिलाएर राखेको हुन्छ नि हैन। हामीले स्ट्याक सुनेछ होला, स्ट्याक एउटा गेम पनि छ त्यो सुनेछ होला हैन। स्ट्याक भनेको चाहिँ एक माथि अर्को खप्टाउँदै राख्ने हैन, मिलाएर राखेको पनि हुन सक्छ, नमिलाइकन र्यान्डम डाटाहरू राखेको पनि हुन सक्छ मेमोरीमा हैन। मेमोरी हामीले धेरै युज गरेको कुरा हो हैन। हामीले कुनै पनि गीतहरू स्टोर गर्नलाई, मुभिजहरू स्टोर गर्नलाई हैन, पिक्चरहरू स्टोर गर्नलाई चाहिँ वी युज मेमोरी हैन। त्यही हो, मेमोरी हामीले सबैले युज गरेको छ, सबैले देखेको कुरा हो। अब मेमोरीमा एक्चुअली के चाहिँ हुन्छ, मेमोरी किन चाहिन्छ, मेमोरी किन राख्यो होला कम्प्युटरमा भन्ने कुराको क्वेसनको बारेमा चाहिँ अब हामी डिस्कस गर्दैछौँ है त। यो एकैछिन कस्तो बेला यसलाई ल है। अब मेमोरी जेनरली हामीले हेर्दाखेरि चाहिँ दुईटा खाले मेमोरीलाई चाहिँ क्याटेगोराइज गरेको हुन्छ दुईटा भागमा हैन। एउटा चाहिँ प्राइमेरी मेमोरी भन्छ, अर्को चाहिँ सेकेन्डरी मेमोरी। वी आर अल फ्यामिलियर विथ दिस। प्राइमेरी मेमोरी भन्ने बित्तिकै हैन र्याम र रोम आउँछ भने, सेकेन्डरी मेमोरी भन्ने बित्तिकै अब हार्ड डिस्कहरू आउन सक्ला, के अरे फ्लपी डिस्कहरू आउन सक्ला, सिडी, डिभिडी हैन। यिनीहरू चाहिँ के भयो, हाम्रो सेकेन्डरी स्टोरेजको लागि युज हुने सेकेन्डरी मेमोरी युनिट भयो हैन। अब प्राइमेरी हुँदै सेकेन्डरी किन आयो होला हैन? प्राइमेरी यत्रो छँदैछ, प्राइमेरी मेमोरी अलरेडी छ, सेकेन्डरी किन आउनु पर्यो होला, और सेकेन्डरी राम्रो भएर प्राइमेरी किन भयो होला भन्ने कुराको कन्फ्युजनहरू हामीलाई मान्छेलाई हुन्छ हैन। अहिले मैले तिमीहरूलाई यसको बारेमा बुझाउँदै गएपछि तिमीहरूलाई पनि के अरे कन्फ्युजन गर्छ कि सेकेन्डरी डिभाइस चाहिँ अलिकति राम्रो हुन्छ क्या प्राइमेरी भन्दा चाहिँ। सेकेन्डरी डिभाइस एकदम राम्रो हुन्छ, तर सेकेन्डरी डिभाइस राम्रो हुँदा पनि त्यसलाई किन प्राइमेरीमा राखिएन, प्राइमेरी नै किन छुट्टै युज गर्यो भन्ने कुराको क्वेसनहरू अहिले चाहिँ तिमीहरूले अराइज गर्न सक्छ है। ठिक छ, अब सुरुमा स्टार्ट गरौँ हामी प्राइमेरी मेमोरीबाट हैन। यो कस्तो बेर लाग्यो खोल्न अघि खुलिरहेको थियो। ओके ल, यहाँ लेख्न मिलेन यहाँ कृष्ण ल। प्राइमेरी मेमोरी भन्ने बित्तिकै हैन हामीले र्याम र रोम पढ्छ। र्यामको पनि आफ्नो टाइप छ, रोमको पनि आफ्नो टाइप्सहरू छ है। त्यो हामीलाई थाहा छँदैछ। यसलाई स्लाइड सो है, यहाँ पनि लेख्न मिल्थ्यो, यहाँ लैछ ल है। अब मेमोरीको बारेमा, स्टोरेज युनिटको बारेमा पढौँ। स्टोरेज युनिट भनेको के हो? जसले इन्स्ट्रक्सनहरू के गर्छ, होल्ड गर्छ हैन। टेम्पोररी हुन सक्छ, पर्मानेन्ट हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। यसको काम भनेको यो स्टोरेजको काम के हो? इन्स्ट्रक्सनहरूलाई राख्ने, स्टोर गर्ने। किनकि सीपीयूले आफैले इन्स्ट्रक्सन राख्न सक्दैन हैन। सीपीयूलाई के चाहिन्छ? इन्स्ट्रक्सन ल्याउन र लैजान। सीपीयू आफै भित्र मेमोरी पनि हुन त हुन्छ, इन्टरनल मेमोरी भन्ने कुरा पनि हुन्छ, तर त्यो के हुन्छ, अलिकति सानो हुन्छ हैन, त्यसको साइजहरू अलिकति सानो हुन्छ होला। त्यही भएर हामीलाई सीपीयूले एक्सेस गर्न चाहिँ हामीलाई के चाहिन्छ भने छुट्टै खाले एउटा मेमोरी डिभाइस चाहिन्छ, मेमोरी युनिट चाहिन्छ, सो द्याट मेमोरीको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको हैन। सीपीयूले आफै भित्र कहिले पनि हुन्छ नि त्यो सबै सीपीयू भित्र, सीपीयूले आफै नै मेमोरी पनि आफै भित्र राख्ने भयो त हैन। राख्न त राख्छ, आफ्नो ठाउँमा छ, तर एकदम सानो क्यापेसिटीको मेमोरी राख्छ, हामीले क्याश भन्छ त्यसलाई हैन। अहिले कुरा आउँछ, राख्न त राख्छ, तर एकदम ठुलो मेमोरी डिभाइस नै आफू भित्र राख्यो भने त सीपीयू त के हुन्छ, स्लो हुन्छ, किनकि मेमोरीको काम पनि आफैले गर्नु पर्यो नि त। त्यही भएर सीपीयू भित्र चाहिँ, सीपीयू भित्र के मात्र हुन्छ, प्रोसेसिङको युनिटहरू मात्र हुन्छ, मेमोरी डिभाइस चाहिँ के हुन्छ, छुट्टै हुन्छ हैन। मैले तिमीलाई धेरैचोटि बनाएको फिगर हो हैन। मैले यही सपोज यो मेरो
यो मेरो प्रोसेसर हो भने यो मेरो मेमोरी युनिट के हुन्छ छुट्टै हुन्छ हैन यसलाई मैले दुईटा क्याटेगोरीमा छुट्याए भने एउटा प्राइमेरी मेमोरी युनिट भन्न मिल्छ अर्को भनेको सेकेन्डरी युनिट भन्न मिल्छ हैन एउटा इन्टरनल पनि हुन्छ यसलाई हामीले एक्सटर्नल मेमोरी भन्न पनि मिल्छ हैन यसलाई हामीले एक्सटर्नल मेमोरी भन्न पनि मिल्छ यसलाई हामीले यो सीपीयू भित्र हुनेलाई चाहिँ इन्टरनल पनि भन्न मिल्छ हैन यो हामीलाई थाहा भएकै कुरा हो अनि अर्को हुन्छ आईओ डिभाइसेस है ठीक छ अब मेन फंक्शनालिटी भनेको स्टोर इन्फर्मेसन त्यो हामीलाई थाहा भयो है अब प्राइमेरी मेमोरी भन्ने कुरा आउँछ प्राइमेरी मेमोरी भन्ने बित्तिकै के भयो र्याम र रोम दुईटा मेमोरी हुन्छ है र्याम र रोम अब र्याम भनेको के हो हैन हामीलाई थाहा छ त हैन र्याम भनेको के हो रोम भनेको के हो रोम भनेको रिड ओन्ली मेमोरी पहिला रोमबाट स्टार्ट गरौँ रिड ओन्ली मेमोरी जसमा नामैबाट थाहा छ रिड ओन्ली मेमोरी ओन्ली वी क्यान रिड कान्ट परफर्म के अरे राइट अपरेसन र रिड अपरेसन दुईटा खाले हुन्छ रिड भनेको चाहिँ के हो भने कुनै पनि मेमोरीबाट रिड र राइट गर्ने भनेको फेरि कसले हो प्रोसेसरले गर्ने मेमोरी आफैले कहिले पनि रिड र राइट गर्दैन यो कन्सेप्ट चाहिँ क्लियर हो आजको दिनबाट चाहिँ के कुरा भने मेमोरी डिभाइसेसहरु आईओ डिभाइसेसहरु कसैले पनि आफ्नो काम आफै गर्दैन त्यसलाई कसले गर्ने हो प्रोसेसरले गर्ने त्यही भएर मेमोरी आफै रिड हुँदैन मेमोरी आफै राइट हुँदैन त्यसलाई रिड गर्ने पनि कसले हो प्रोसेसरले नै हो त्यसमा राइट गर्ने पनि कसले हो प्रोसेसरले हो भनेपछि सपोज एउटा रिड ओन्ली मेमोरी छ भने यो यसबाट के गर्छ खाली रिड मात्र गर्न सक्छ बट यसमा यसले के गर्न सक्दैन राइट एक्सन चाहिँ परफर्म गर्न सक्दैन सो दैट यसको नाम भएको रिड ओन्ली मेमोरी है रिड ओन्ली मेमोरी आरओएम हामीलाई यो धेरै नै सुनिसकेको कुरा रिड ओन्ली मेमोरी बच्चादेखि पनि पढ्दै आएको कुरा हैन रिड ओन्ली मेमोरी जुन चाहिँ के हुन्छ नन राइटेबल भनेको चाहिँ ओन्ली वी क्यान परफर्म रिड अपरेसन बट हामीले त्यसमा चाहिँ के गर्न मिल्दैन कुनै पनि अपरेसन राइट गर्न मिल्दैन त्यो भयो हैन अनि अर्को यो के पनि हुन्छ भने यो पर्मानेन्ट पनि हुन्छ हैन पर्मानेन्ट कस्तो सेन्समा भन्छ भने हामीले जेनरली लेम्यान भाषामा भन्ने भन्दा पर्मानेन्ट भन्छ तर पर्मानेन्ट भनेको चाहिँ कस्तो भने नन भोलाटाइल यो सुनेछ होला तिमीले हैन नन भोलाटाइल नेचर भनेको कस्तो थाहा छ कसैले आन्सर दिन्छ यसको इरेज नहुने हजुर इरेज नहुने या एक्ज्याक्टली के इरेज नहुने त नहुने तर कस्तो बेला इरेज नहुने टर्न अफ भएको बेला पावर आउट भएको बेला हैन त्यो एक्ज्याक्टली हाम्रो के रे हामीसँग के र्याम र रोम खाले छ र्याम चाहिँ इरेजेबल हो इरेजेबल भन्दा पनि त्यो चाहिँ के हुन्छ पर्मानेन्ट हुँदैन त्यो चाहिँ टेम्पररी हुन्छ हैन जस्तो हाम्रो एउटा एक्जाम्पल दियो भने तिमीहरुको अहिले सपोज हैन यो मेरो यो स्लाइड ओपन भइराछ हैन स्लाइड ओपन भइराछ अरु कुनै एउटा म्युजिक प्लेयर अन भइराछ यो सबै काम केमा भइराछ र्याममा भइराछ किन भन्छ भने बिकज मैले अब पावर अफ गरे भने यो सबै के हुन्छ आफै अफ हुन्छ हैन अब म्युजिक प्लेयरहरु बन्द हुन्छ स्लाइडहरु आफै बन्द हुन्छ हैन भनेको मतलब तिम्रो के भइराछ भने पावर अफ भयो भने र्याममा भएको कामहरु सबै के हुने रहेछ इरेज हुने रहेछ है त्यही भएर र्यामलाई चाहिँ के भन्छ भोलाटाइल मेमोरी भन्छ हैन भोलाटाइल भनेको कस्तो भने लङ टर्म सम्म चाहिँ नबस्ने कुनै पनि मेमोरी चाहिँ लङ टर्म सम्म नबस्ने पावर कट हुने बित्तिकै त्यसमा भएको स्टोरेज इन्फर्मेसनहरु चाहिँ के भयो लस्ट हुने त्यसलाई हामीले के भन्छ र्याम भयो भोलाटाइल इन नेचर भन्छ त्यही भएर हैन अर टेम्पोररी भन्नु जेनरली टेम्पोररी वर्ड युज गर्दैन हामीले भोलाटाइल र नन भोलाटाइल भन्ने नै युज गर्छ सो दैट र्याम आर हाम्रो र्यान्डम एक्सेस मेमोरी चाहिँ हाम्रो के भयो भोलाटाइल इन नेचर ड्यू टु द दैट के अरे ड्यू टु किन भन्दाखेरि हामीले पावर कट गर्यो भने त्यसमा भएको इन्फर्मेसनहरु हराएर जान्छ लस हुन्छ तर रोममा चाहिँ के हुँदैन त्यस्तो हुँदैन रोममा चाहिँ के हुन्छ तिम्रो पावर अफ भयो भने त्यसभित्रको इन्फर्मेसनहरु चाहिँ भइरहन्छ है त्यो चाहिँ हामीले ध्यान दिनु पर्यो फर्स्ट कुरा त्यो भयो अब र्याम चाहिँ फेरि के हुन्छ रिड पनि गर्न मिल्छ त्यसमा हामीले राइट पनि गर्न मिल्छ र्याममा चाहिँ बट रोममा चाहिँ हामीले के गर्न मिल्छ ओन्ली वी क्यान परफर्म ओन्ली रिड अपरेसन बट कान्ट परफर्म राइट अपरेसन अन रोम बट वी क्यान परफर्म रिड एन्ड राइट बोथ अपरेसन अन र्याम त्यो चाहिँ भयो हैन सेकेन्ड भयो ठीक छ अब यो दुईटै के भित्र पर्छ भने प्राइमेरी मेमोरी भित्र पर्छ है अब हामीले जेनरली चाहिँ हाम्रो र्यामको हाम्रो यो प्राइमेरी मेमोरीको हैन यो व्हाइट बोर्ड खोल्यो होला नि अहिलेसम्म त एकछिन ल अझै खोलेको छैन ल मैले यहीँबाट सेयर गरेँ ल सपोज हैन यो मेरो चाहिँ हैन यो चाहिँ मेरो प्राइमेरी मेमोरी हो भने यसको चाहिँ एकदम धेरै पर्सेन्टेज चाहिँ कसले गरेको हुन्छ र्यामले गरेको हुन्छ है प्राइमेरी मेमोरीको सबभन्दा धेरै ठाउँ कसले गरेको हुन्छ र्यामले र्याम चाहिँ जेनरली हाम्रो हिजो पनि भनेको थिएँ हैन 4 to 8 हैन जीबी सम्म हुन्छ 48 जीबी सम्म हुन्छ तर रोम चाहिँ हाम्रो के हुन्छ ओन्ली
रोम इज ओन्ली अ धेरै हुँदैन, जेनरलाइज गर्दाखेरि 4 to 8 MB सम्म हुन्छ, 4 to 8 MB सम्म हुन्छ। ठिक छ, ऱ्याम चाहिँ हाम्रो 4 to 8 GB सम्म हुन्छ भने रोम चाहिँ हाम्रो 4 to 8 जेनरलाइज गर्दाखेरि आज भोलिको अलि धेरै पनि हुन सक्छ हैन, तर टेक्निकल भाषामा हेर्दाखेरि ऱ्याम चाहिँ 4 देखि 8 GB, 4 लिए पनि हैन 4 हुन्छ भने रोम चाहिँ के हुन्छ 4 MB। हेर्दा ठ्याक्कै 1024 ठ्याक्कै, किनकि वहाँ के अरे 1024 MB 1024 MB मिलेर हाम्रो 1 GB भन्छ भने ठ्याक्कै 1000 गुणा जस्तो बढी छ ठ्याक्कै हैन। 1024 लाई एकछिन नेग्लेक्ट गर्ने हो भने ठ्याक्कै 1000 गुणा जस्तो बढी के छ ऱ्याम छ हैन। ठिक छ, यो कुरा भयो है। ठिक छ, यो बुझिन्छ नि यहाँसम्म? बुझिन्छ सर। यो भयो, यो चाहिँ अलिकति के भयो भन्दाखेरि अलिकति पहिलाको कुराहरू भयो हैन। अब यसमा चाहिँ अलिकति के चाहिँ मोडिफाई गर्नु लाग्यो भने चाहिँ हैन 1980 तिरको कुरा हो हैन। अब हाम्रो यो बिल गेट्सहरू हैन अलि यो यिनीहरूले चाहिँ के गर्न थाल्यो भने अब कम्प्युटरमा चाहिँ यो हुन्छ नि खालि यो रिड राइट मात्र हैन, यसमा चाहिँ के पनि गर्न मिल्ने भने मिडियाहरूलाई पनि राख्न मिल्ने बनाउनु पर्यो हैन। स्टार्टिङ मिडिया के, किनकि हामीले ऱ्याममा कहिले पनि यो पिक्चरहरू सेभ गर्दैन, रोममा हामीले कहिले पनि पिक्चरहरू के अरे मिडिया भनेपछि जे पनि पढ्न सक्यो, पिक्चर पढ्न सक्यो, हाम्रो यो के अरे साउन्डहरू पढ्न सक्यो, भिडियोजहरू पढ्न सक्यो, मुभिजहरू पढ्न सक्यो, दे आर अल रिलेटेड टु मिडिया। अब 1980 मा चाहिँ कस्तो कन्सेप्ट आयो भने हामीले मेमोरीलाई चाहिँ खालि यस्तोको रूपमा मात्र किन गर्ने, हामीले चाहिँ यस्तो खालि मेमोरी पनि त के अरे के भन्छ इस्टाब्लिस गर्न सकिन्छ जसले चाहिँ मिडियालाई पनि स्टोर गर्न सकिन्छ। मिडिया भनेको इमेजहरू हुनसक्छ हैन, हाम्रो मुभिजहरू, सङ्ग्सहरू, भिडियोजहरू, एनिथिङ, डकुमेन्टहरू, पिडिएफहरू पनि स्टोर गर्न मिल्ने खाले चाहिँ डिभाइस चाहिँ मेमोरी डिभाइस पनि बनाउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ के को इस्टाब्लिस भयो, सेकेन्डरी मेमोरी इस्टाब्लिस भयो है। फर्स्टमा त प्राइमेरी मात्र थियो, जे काम पनि हुन्थ्यो सबै यसैबाट हुन्थ्यो, त्यही भएर के अरे हामीसँग चाहिँ एक्सटर्नल डिभाइसेसहरू हुन्थेन त्यो बेला। तर पछि चाहिँ हाम्रो के गर्नुपर्छ, मेमोरीमा चाहिँ हामीले मिडिया पनि राख्नुपर्छ है भनेर चाहिँ कन्सेप्ट आयो 1980 तिर हो आई गेस हैन। त्यो बेला चाहिँ के भयो हाम्रो, किनकि यो भन्दा पहिला चाहिँ कम्प्युटरलाई चाहिँ कहिले पनि हुन्छ नि तिम्रो यो के अरे जस्तो हामीले अहिले मुभिजहरू हेरेर छ, हामीले गेमहरू खेल्दा छ, पहिला कम्प्युटरहरू यसको लागि बनेको थिएन। पहिला त कम्प्युटर के को लागि बनाएको थियो, ओन्ली फर क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसनको लागि मात्र बनेको थियो पहिला। जस्तो तिमीहरूले अबाकस हेरेको थियो हैन, हामीले अरू चाहिँ डिफ्रेन्ट खाले कम्प्युटरहरू हेरेको थियो हैन, दे आर अल आर इस्टाब्लिस जस्ट फर म्याथमेटिकल क्यालकुलेसन। त्यो बेला म्याथमेटिकल क्यालकुलेसन मात्र बनेको थियो, तर पछि गएर बिस्तारै डेभलपमेन्ट फेजमा चाहिँ यसको के भयो भने मिडिया पनि स्टोर हुँदै गयो, मिडिया भनेको भइहाल्यो नि त्यो भइहाल्यो। अब त्यही कारणले गर्दाखेरि सेकेन्डरी मेमोरीको के भयो इस्टाब्लिसमेन्ट भयो, सेकेन्डरी मेमोरी पनि चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आयो हैन। ठिक छ, अब सेकेन्डरी मेमोरी भन्ने बित्तिकै चाहिँ किन चाहियो भन्दाखेरि ड्यु टु द के अरे ऱ्याममा हामीले खालि क्यालकुलेसन मात्र भयो, रोममा पनि त्यही कुराहरू मात्र भयो, त्यसलाई चाहिँ अलिकति एक्सपान्ड गर्न हाम्रो जुन चाहिँ म्याथमेटिकल क्यालकुलेसन मात्र गर्छ त्योलाई मात्र त्यो मात्र नहोस् भनेर अब हामीले मिडिया पनि सेयर गर्न मिलोस् भनेर हाम्रो वर्कलाई एक्सपान्ड गर्नलाई चाहिँ के आएको सेकेन्डरी मेमोरी आएको है। ठिक छ, त्यही भएर कन्फ्युज नहो क्या। तिम्रो सेकेन्डरी मेमोरी किन आयो भन्दाखेरि जेनरली चाहिँ के हुन्छ भने हाम्रो स्पिड इन्क्रिज गर्नलाई के अरे यो सेकेन्डरी मेमोरी आयो भन्छ, तर स्पिड इन्क्रिज गर्नलाई स्टोरेज इन्क्रिज गर्नलाई है, कन्फ्युज नहो। स्टोरेज इन्क्रिज गर्नलाई चाहिँ सेकेन्डरी मेमोरी आएको, किनकि ऱ्याम र रोमको साइज त यति हो, धेरै त हुँदैन यो भन्दा। त्यही भएर अब मलाई त अझै धेरै इन्फर्मेसनहरू स्टोर गर्नु पर्यो, धेरै मिडियाहरू स्टोर गर्नुपर्छ, त अभियसली मलाई धेरै मेमोरी साइज चाहिन्छ हैन। त्यही भएर सेकेन्डरी मेमोरी डिभाइसको कन्सेप्ट चाहिँ स्पिड इन्क्रिज गर्न हैन, मलाई स्टोरेज इन्क्रिज गर्नलाई चाहिँ आएको है। 1980 तिरको कुरा हो यो चाहिँ है। ठिक छ, अब सेकेन्डरी मेमोरी भन्ने बित्तिकै तिमीहरूलाई थाहा छँदैछ हैन, हार्ड डिस्क आउँछ, हार्ड ड्राइभ भनौँ न, हार्ड ड्राइभ आउँछ तिम्रो, अनि त्यसपछि हाम्रो सिडीहरू के अरे फ्लपी डिस्कहरू, पेन ड्राइभहरू होइन, सिडी डिभिडी होइन, युएसबीहरू सबै हाम्रो यो के भयो सेकेन्डरी डिभाइसभित्र पर्छ होइन। यो कुराहरू भयो। हाम्रो मेन फोकस हाम्रो प्राइमेरी मेमोरी चाहिँ दुईटा मात्र भयो, ऱ्याम र रोम होइन। ऱ्यामको पनि आफ्नै टाइप छ होइन, हाम्रो एस ऱ्याम भन्छ, डी ऱ्याम भन्छ, अहिले त्यो कुराहरू फेरि गरौँ न। रोमको पनि आफ्नै टाइप छ होइन, के अरे प्रोग्रामेबल रोम, इरेजेबल रोम होइन, इलेक्ट्रोनिक इरेजेबल रोम भन्छ, रोम होइन। त्यो सबै कुराहरू अहिले हामी पछि पढौँ, तर मेमोरीको कन्सेप्ट चाहिँ पहिला बुझ्नुपर्छ कि प्राइमेरी मेमोरी किन आएको भन्दा बिकज सिपियु कान्ट ह्यान्डल के अरे इन्फर्मेसन टु स्टोर होइन, स्टोर गर्न त्यसले ह्यान्डल गर्न सक्दैन, ह्यान्डल गर्न लाग्ने बित्तिकै त्यो के हुन्छ स्लो भइदिन्छ। त्यही भएर मेमोरी चाहिँ आयो, प्राइमेरी मेमोरी त्यसरी आयो। प्राइमेरी मेमोरीमा पनि सबभन्दा धेरै ठाउँकोले ओगटेको रहेछ, ऱ्यामले ओगटेको रहेछ, रोमले पनि ओगट्न त ओगटेको छ तर एकदम
थोरै अमाउन्ट अफ स्टोरेज चाहिँ रोमले ओगटेको रहेछ। अब ऱ्याम र रोमको युज चाहिँ खालि म्याथमेटिकल क्यालकुलेसनको लागि मात्र भयो। त्यही भएर केस चाहिँ के अरे थिङ्किङमा आयो भने हामीले म्याथमेटिकल क्यालकुलेसन मात्र किन गर्ने, यत्रो खतरा मोडलहरू छ त्यसलाई म्याथमेटिकल क्यालकुलेसनलाई मात्र किन युज गर्ने, वाइ वी क्यान्ट युज मिडिया चाहिँ किन कम्प्युटरमा युज गर्न सकिन्न भन्ने कन्सेप्ट आएपछि बल्ल सेकेन्डरी मेमोरीको आयो। सेकेन्डरी मेमोरी भन्ने बित्तिकै होइन एज यु टोल्ड होइन तिमीहरूले चाहिँ भनेको कुराहरू के अरे एसडी हुनसक्छ होइन, फ्लपी डिस्कहरू हुनसक्छ, सिडी डिभिडी होइन, पेन ड्राइभ युएसबी, दे आर अल अबाउट दि सेकेन्डरी मेमोरी। ल कसैले केही कमेन्ट लेख्या हो? होइन सर म सोध्नुलाई अहिले सर्भरमा अहिले पनि ऱ्याम नै युज हुन्छ होइन सर स्टोरेजको लागि? सर्भर कहाँको सर्भरमा अब त्यो पनि ऱ्याम नै युज हुन्छ। अब त्यसैहरूको अर्को ब्याकअप उयो पनि हुन्छ होइन, ऱ्याम मात्र युज भन्छ भन्ने पनि मिल्दैन, अरूहरू पनि युज गरेर हुन्छ तिनीहरूले। तिनीहरूको ऱ्याममा चाहिँ के हुन्छ भने ऱ्याम चाहिँ अलिकति फास्ट हुन्छ क्या, सेकेन्डरी मेमोरी भन्दा चाहिँ। अब अहिले त्यो कुराहरू आउँछ, सेकेन्डरी मेमोरी भन्दा चाहिँ ऱ्याम चाहिँ एकदम फास्ट हुन्छ। किन भन्छ भने तिमीले एउटा फ्लपी डिस्कबाट एउटा चाहिँ के अरे हार्ड डिस्कबाट कपी गर्न तिमीलाई जति टाइम लाग्छ नि त्यो कुरा ऱ्यामबाट कपी गर्नलाई काम लाग्छ। अनि अर्को कुरा के हो भने ऱ्याम नै चाहिन्छ क्या। किन ऱ्याम चाहिन्छ भने बिकज सिपियुले कहिले पनि सेकेन्डरी डिभाइससँग डाइरेक्ट एक्सेस गर्न सक्दैन होइन, गर्दैन। किन भन्छ किन होला, किन सिपियुले डाइरेक्ट खालि प्राइमेरी मात्र गर्न सक्छ? त्यही भएर छुट्याइदिएको रिजन पनि दिएको, प्राइमेरी र सेकेन्डरी डिभाइससँग कहिले पनि सिपियुले प्रोसेस गर्न सक्दैन। सिपियु यस्तो हुन्छ क्या ठ्याक्कै होइन। तिमीहरूलाई मैले यो डायग्राम देखाएँ भने यो भयो भने होइन कस्तो हुन्छ भने कैसन ल खै त यार कैसन यही देखाइदिन्छ ल छोड्दै। यस्तो हुन्छ क्या तिम्रो होइन, यो मेरो सिपियु हो होइन, यो मेरो सिपियु हो है, यो मेरो सिपियु हो ठिक छ। यो चाहिँ मेरो प्राइमेरी मेमोरी हो, यो चाहिँ मेरो सेकेन्डरी मेमोरी। तिमीले प्राइमेरी मेमोरीले कहिले पनि यससँग डाइरेक्ट एक्सेस राख्न सक्दैन ठिक छ नि। किन होला थाहा छ? किन होला? स्लो हुन्छ हो, रिजनै त्यही हो, रिजन एकदम त्यही हो, स्लो हुन्छ। बिकज मेरो एकैछिन म्युट गर है, बिकज मेरो प्रोसेसर चाहिँ के हो एकदम धेरै फास्ट हुन्छ, लास्टै फास्ट हुन्छ प्रोसेसर। तिमीले आँखा झिमिका गर्न पाउँदैन, त्यसले प्रोसेसरले बिलियन इन्स्ट्रक्सन पर सेकेन्ड भने रिजन पनि त त्यो हो नि, मिलियन एउटा इन्स्ट्रक्सन त्यसले एट अ सेकेन्डमा गर्दा हामीलाई आँखा झिम्काउनलाई धेरै लाग्यो, हामीलाई 0.5 सेकेन्ड लाग्ला। आँखा झिम्काउनु भन्दा पनि पहिला त्यसले धेरै नै काम गर्न सक्छ। तर हाम्रो सेकेन्डरी डिभाइस त के हुन्छ एकदम स्लो हुन्छ। तिमीलाई एउटा फ्लपी डिस्कबाट कपी गर्न दियो भने तिमीलाई 100 वर्ष लाग्छ, फ्याक्ट हो यो कुरा होइन। तिमीलाई एउटा पेन ड्राइभबाट अलिकति ठुलो साइजको छ भने त्यसलाई कपी गर्न तिमीलाई धेरै नै टाइम लाग्छ। एउटा हार्ड डिस्कबाट तिमीलाई 4 GB 10 GB कपी गर्न पनि एउटा कम्प्युटरमा कपी गर्न तिमीलाई एकदम धेरै टाइम लाग्छ हो। प्रोसेसर त के छ एकदम फास्ट छ हो। अब सेकेन्डरी मेमोरी त के भइदियो, स्लो भइदियो। त्यही भएर सिपियुले सेकेन्डरीसँग कनेक्सन गर्न थाल्यो भने त सिपियुले त एकदम स्लो भइदिन्छ। अनि सिपियु स्लो हुने कारण पनि त्यही नै हो क्या, सिपियुले सेकेन्डरी डिभाइससँग कहिले पनि एक्सेस गर्न हुँदैन होइन। किनकि सिपियुले सेकेन्डरी डिभाइससँग एक्सेस गर्न खोज्यो भने के हुँदो रहेछ भने सेकेन्डरी डिभाइस एकदम स्लो छ, त्यसलाई पठाउने डाटा पनि के हुन्छ स्लो रेटमा पठाउँछ। अनि सिपियु एकदम फास्ट छ भने तिमीले त्यो इन्फर्मेसन नै के हुन्छ मिसम्याच भइदिन्छ। त्यस कारणले गर्दाखेरि सिपियुले आफ्नो प्रोसेसिङ राम्रोसँग गर्न पाउँदैन। त्यही भएर फर्स्टमा के हुन्छ, सिपियुले सधैँ एक्सेस कोसँग गर्छ, प्राइमेरी मेमोरीसँग गर्छ। अनि बल्ल तिम्रो यो सेकेन्डरी मेमोरीबाट चाहिँ क्या आउँछ, प्राइमेरीमा इन्फर्मेसनहरू आउँछ, अनि बल्ल यसलाई यसबाट यसले लिन्छ अनि बल्ल काम हुन्छ। अब यसको बिचमा पनि अर्को मेमोरीहरू आउन सक्छ होइन, यसमा आफ्नै इन्टरनल मेमोरी हुन्छ। अहिले यो कुराहरू फेरि आउँला होइन। त्यही भएर सिपियुले चाहिँ के गर्छ भने सिपियुज ओन्ली डाइरेक्ट एक्सेस विथ ऱ्याम, प्राइमेरी मेमोरी नै भएन, ऱ्यामसँग मात्र कनेक्ट हुने हो र सर्भरमा धेरै युज हुनेको होइन। ब्याकअपको लागि चाहिँ अरू मेमोरीहरू राखेर तर कामहरू गर्नु पऱ्यो भने एक्सेसहरू गऱ्यो भने चाहिँ दे निड ऱ्याम है। ऱ्याम बाहेक अरू हामीले यो अप्सनै छैन। किनभने यही कारणले गर्दा बिकज ऱ्याम भनेको अलिकति फास्ट, प्राइमेरी मेमोरी आर सो फास्टर
सो फास्टर बट सो के भन्छ त्यसलाई के अरे एक्सपेन्सिभ हैन पैसा पनि धेरै लाग्छ तर फास्ट पनि धेरै छ सेकेन्डरी मेमोरी के छ पैसा चाहिँ फेरि एकदम थोरै छ चिपर छ तिमीले एउटा र्याम किन तिमीले एउटा पेन ड्राइभ किन अभियसली तिमीलाई पेन ड्राइभको पैसा सस्तो हुन्छ हैन एउटा तिमीले एउटा तिम्रो एउटा हार्ड डिस्क छ नि हैन हार्ड डिस्क भनेको तिम्रो ल हार्ड ड्राइभ ल तिम्रो 1 TB को होला 1 TB को होला तिमीलाई 1 TB किन्नलाई यो हार्ड डिस्क किन्नलाई ल सपोज 5000 लाग्यो हैन 5000 लाग्यो ठीक छ अनि मेरो एउटा र्याम किन्न र्यामको साइज भनेको के हुन्छ जेनरली 4 देखि 8 GB को हुन्छ हैन यो चाहिँ मेरो प्राइमरी मेमोरी यो चाहिँ मेरो सेकेन्डरी मेमोरी हो अनि मेरो अर्को हुन्छ रोम हुन्छ रोम चाहिँ मेरो जेनरली कतिको हुन्छ 428 MB को हुन्छ तिम्रो यो 4-8 GB को र्याम किन्न तिमीलाई जति पैसा लाग्छ नि तिमीलाई 1 TB को किन्न ल सपोज यसको 4 GB किन्नलाई 5000 लाग्छ रे 1 TB किन्नलाई मलाई नि 5000 लाग्छ भने हेर त कति महँगो हो रहेछ जब 4 GB लाई किन्नलाई 5000 र 1 TB भनेको त 1000 GB हो नि त नि 1 TB किन्नलाई 5000 सो दैट प्राइमरी मेमोरी आर सो फास्टर बट एट द सेम टाइम दे आर भेरी कस्टली हैन तर हाम्रो सेकेन्डरी मेमोरी चाहिँ के हुन्छ भने स्लोर हुन्छ तर के हुन्छ चिपर हुन्छ है यो चाहिँ ठ्याक्कै ट्रेड अफ जस्तो हुन्छ क्या फास्टर हुन्छ तर कस्टलियर हुन्छ अनि सेकेन्डरी मेमोरी चाहिँ के हुन्छ स्लोअर हुन्छ तर के हुन्छ एट अ टाइम फेरि के हुन्छ चिपर पनि हुन्छ सेम टाइम है ठीक छ बुझिन्छ यहाँसम्म अब तिमीहरूको जेनरली के अरे हार्ड डिस्कहरू 1 TB हुनसक्छ होइन यो जति पनि हुनसक्छ त्यसो फ्लपी डिस्कहरू जेनरली भन्नुपर्दा पहिलाको कति 1.44 MB तिरको हुन्थ्यो होइन 80-90 तिर यो त मैले पनि देख्न पाएन होइन एकदम त्यो बेलाको 1.4 MB भनेको फेरि त्यो बेला धेरै नै इन्फर्मेसन किनकि त्यो बेला त्यस्तो इन्फर्मेसनहरू चाहिँ हुन्छ नि हुन्थेन त्यो बेला चाहिँ अब एउटा के अरे हाम्रो अहिले त हाम्रो औलामा पनि नअट्ने एउटा मेमोरी कार्डमा पनि हामीले 32 GB को 64 GB को 1 TB सम्मको स्टोर गर्न पाउँछौँ तर त्यो बेला त्यस्तो थिएन त्यो भएर त्यो फ्लपी डिस्क त्यो बेला पनि एकदम खतरा मानिन्थ्यो आफैमा होइन अनि त्यसपछि डिभिडीहरू सिडीहरू त आजभोलि पनि चलिरहेको देख्छौँ होइन सिडी डिभिडीहरू होइन तिनीहरू चाहिँ के हुन्छ म्याग्नेटिक डिस्कमा के गोलो घुमेर चाहिँ काम गर्ने होइन त्यो अहिले हामीलाई जेनरली सिडी पनि के हुन्छ 700 MB देखि होइन कति 700 MB के होला होइन 700 MB को 2 GB सम्म पाउँछ होइन डिभिडी भनेको चाहिँ 4 देखि 5 GB को बिचमा हुन्छ ठ्याक्कै अब यसको फाइदा चाहिँ के हुन्छ भने प्राइमरी के अरे सेकेन्डरी मेमोरी चाहिँ के पनि हुन्छ पोर्टेबलहरू पनि हुन्छ हैन त्यो पनि एउटा फाइदा छ है अब मैले तिमीलाई क्वेशन के राख्न खोजे भने मैले एन्सर मैले अलरेडी भनिसके एन्सर मैले अघि दिइसके हैन तिम्रो सेकेन्डरी मेमोरी यस्तो सस्तो पनि छ हैन यस्तो सस्तो पनि छ अनि यत्रो ठुलो साइजको पनि छ कम्पेयर टु दिस प्राइमरी मेमोरी अनि अर्को कुरा के भन्छ पोर्टेबल पनि छ यस्तो सबै हुँदा प्राइमरी मेमोरी भन्दा त सबै बेनिफिट छ नि त यसमा त हैन चिपर पनि भयो हामीले खोज्ने त के हो सस्तो पनि हो हैन सस्तो पनि चाहियो हो अनि किनकि मान्छेले सबै कुरा एफोर्ड गर्न सक्दैन नि त हैन त्यही भएर सस्तो पनि छ अनि अर्को कुरा त्यही सेन्समा तिमीलाई सस्तोमा धेरै साइज पनि दिइरहेको छ स्टोरेज क्यापेसिटी पनि धेरै दिइरहेको छ अनि अर्को कुरा के भन्छ जहाँ पनि हामीले लिएर हिँड्न सक्छ पोर्टेबल पनि छ यति हुँदा पनि प्राइमरी मेमोरी किन आयो होला भन्ने कन्सेप्ट हो क्या सेकेन्डरी मेमोरीलाई नै युज गर्न मिल्थेन होला स्पिडको पनि कुरा आउँछ नि त हो एन्सर अलि यो गर न ब्रिफ गर न हल्का स्पिडलाई कसरी हुन्छ त ठ्याक्कै अब मैले भने त होइन प्राइमेरी मेमोरी पछि सेकेन्डरी मेमोरी किन आयो किनकि मिडिया स्टोर गर्नु पर्यो तर सेकेन्डरी मेमोरी त अलिकति प्राइमेरी मेमोरी भन्दा त अलिकति राम्रो देखेन किनकि सस्तो पनि देखियो साइज पनि एकदम ठुलो यही युज गरे भए हुन्थ्यो हैन अनि अर्को भनेको पोर्टेबल पनि भयो हैन स्पिडको हो एकदम मैले अघि एन्सर पनि भनिसकेँ स्पिड चाहिँ के हुन्छ र्यामको भेरी मच फास्ट लास्टै सुपर फास्टर भनेको क्या एकदम सुपर फास्ट भनेको अब लास्टै फास्ट हो त्यो चाहिँ हैन अब कम्पेयर टु दिस हार्ड डिस्कहरु सेकेन्ड मेमोरी बेसमा है स्पिड नै हो एन्सर त स्पिड नै हो त्यसको हैन अलिकति इलाबोरेट गरेर भन कसरी अब प्राइमरी बिना सेकेन्डरीमा एक्सेस नै हुँदैन भने त प्राइमरी पनि चाहिन्छ नि ओके हो त्यो पनि हो मैले अघि भने नि हैन सीपीयू ले स्लो रेटको कारणले गर्दाखेरि सेकेन्डरी मेमोरीसँग कहिले पनि एक्सेस गर्न सक्दैन गर्दैन त्यसलाई जे पनि चाहिन्छ त्यसले कहाँबाट ल्याउँछ कि आफ्नै मेमोरीमा आउँछ इन्टेल मेमोरी अहिले त्यो म त्यहाँसम्म पुगेको छैन तर आफ्नै मेमोरी पनि हुन त हुन्छ कि आफ्नै इन्टेल मेमोरीमा खोज्छ आफ्नै इन्टेल मेमोरीमा छैन भने त्यो प्राइमरी मेमोरीमा जान्छ अनि प्राइमरी मेमोरीमा छैन भने बल्ल सेकेन्डरी मेमोरीबाट प्राइमरी मेमोरीमा आउँछ अनि बल्ल प्राइमरी मेमोरीबाट कहाँ आउँछ तिमीलाई सीपी मा आउँछ यसरी काम हुन्छ
है। त्यही भएर स्लो स्पिडको कारणले नै हो। स्पिड CPU आर भेरी मच फास्टर, लास्टै फास्टर हुन्छ। मैले मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड एट अ सेकेन्डमा तिम्रो एडिसनहरू मिलियन्सवटा एडिसनहरू त्यसले पर्फर्म गर्न सकिन्छ एउटा मैले एड इन्स्ट्रक्सन दिएँ भने है। त्यही भएर त्यसको के अरे स्पिडसँग सेकेन्डरी डिभाइसले के गर्न सक्दैन, म्याच गर्न सक्दैन। सो द्याट मिसम्याच हुने कारण हुन्छ। त्यही भएर प्राइमेरी मेमोरी चाहिएको हो बिचमा, बिकज ऱ्याम र CPU चाहिँ के हुन्छ एक्सेस गर्न तिनीहरूको बिचमा चाहिँ के हुन्छ के भन्छ एक्सेस गर्ने रेटहरू चाहिँ अलिकति फिजिबल हुन्छ कम्पेयर टु दिस सेकेन्डरी डिभाइसेस। ठिक छ है। अब अर्को कुरा के छ भने यो सेकेन्डरी डिभाइसहरू चाहिँ सबै के हुन्छ नन भोलाटाइल इन नेचर हुन्छ हैन। नन भोलाटाइल हुन्छ नि त, किनकि पेन ड्राइभमा भएको कुरा सधैँ रहिरहन्छ। तिमीले पेन ड्राइभ निकाल्ने बित्तिकै त्यो उड्ने, पेन ड्राइभमा भएको कुरा कम्प्युटरभित्र राखुन्जेल चाहिँ बस्ने, राखेपछि उड्ने त त्यस्तो हुँदैन। बिकज हैन कि सेकेन्डरी डिभाइसेस सेकेन्डरी मेमोरी डिभाइस चाहिँ सबै के हुन्छ नन भोलाटाइल हुन्छ। त्यही भएर यो चाहिँ के हो रोम के अरे हाम्रो यस्तो हुन्छ क्या। नन भोलाटाइल भनेको चाहिँ के हो भन्दाखेरि रोमको एडभान्टेज हो हैन। रोमको एडभान्टेज भनेको के हो नन भोलाटाइल हो हैन। नन भोलाटाइल चाहिँ रोमको एडभान्टेज हो। ऱ्यामको एडभान्टेज के हो, ऱ्यामको एडभान्टेज भनेको हामीले त्यसमा के गर्न मिल्छ राइट गर्न मिल्छ, त्यो चाहिँ ऱ्यामको एडभान्टेज हो है। ठिक छ नि, ठिक छ। त्यही भएर अब यो सेकेन्डरी डिभाइस चाहिँ कसरी पनि बनाएको छ भने हैन हेर है, तिम्रो यो सेकेन्डरी डिभाइसमा भएको इन्फर्मेसनहरू लस पनि हुँदैन। त्यही भएर रोमको नन भोलाटाइलवाला नेचर पनि आयो हैन। अनि फेरि हामी सेकेन्डरी डिभाइसमा के पनि गर्न मिल्छ राइट पनि गर्न मिल्छ। सो द्याट प्राइमेरी मेमोरीमा भएको ऱ्याम र रोमको दुईटै खाले फेसिलिटेट गरिदिएको छ सेकेन्डरी मेमोरीमा है। अर्को अझै एडभान्टेज थपिएर क्या हैन। अघि मैले त चिपर हुन्छ, अलिकति स्टोरेज पनि धेरै दिन्छ अनि पोर्टेबल पनि हुन्छ भने अझै एउटा एडभान्टेज के पनि थपेछ भने यसमा हामीले राइट पनि गर्न मिल्छ, जुन चाहिँ के अरे क्यारेक्टरिस्टिक थियो ऱ्यामको। अनि अर्को के पनि गर्न मिल्दो रहेछ एट द सेम टाइम यो के पनि हुँदो रहेछ नन भोलाटाइल पनि हुँदो रहेछ। त्यही भएर एभ्री कुरामा सबैमा कम्पेयर गर्दाखेरि सेकेन्डरी मेमोरी चाहिँ अलिकति के देखिरहेछ राम्रो देखिरहेछ। तर त्यो चाहिँ के छैन स्लो छ के अरे फास्ट छैन, स्लो भएको कारणले गर्दाखेरि हामीलाई प्राइमेरी मेमोरी नै चाहिएको। सो द्याट सेकेन्डरी मेमोरीले चाहिँ कहिले पनि प्राइमेरी मेमोरीलाई चाहिँ रिप्लेस गर्न सक्दैन। यही कारणले मात्रै प्राइमेरी मेमोरी चाहिँ यो दुईटा बिचको मिडियम भएको कारण चाहिँ यही है। बुझिन्छ यहाँसम्म? त्यही भएर प्राइमेरीमा चाहिँ एकदम फास्ट हुनुभयो। ठिक छ, बुझिन्छ? बुझिन्छ सर। ओके ल, केही क्वेसन छ यहाँसम्म कसैलाई है? अब हामीलाई चाहिँ के चाहियो भने अब हामीलाई चाहिँ कस्तो चाहियो भने अब तिमीहरूले क्वेसन चाहिँ क्वेसन चाहिँ के राखेँ होइन। अब मलाई प्राइमेरी मेमोरी पनि चाहियो सेकेन्डरी मेमोरी पनि चाहियो, किन होला त्यसमा? प्राइमेरी मेमोरी चाहिँ यति सानो होइन, प्राइमेरी मेमोरी चाहिँ यति सानो, सेकेन्डरी मेमोरी चाहिँ यति ठुलो किन चाहिएको, किन बनाएको होला होइन? कि सबै प्राइमेरी मेमोरी नै राख्दै पनि हुन्थ्यो होला नि त होइन? हो नि, एकदम धेरै कन्फ्युजनहरू हुनसक्छ क्या प्राइमेरी मेमोरी सेकेन्डरी मेमोरी। सेकेन्डरी त्यो स्टोरेजको लागि त्यो त स्टोरेज त हो होइन, तर त्यही यो प्राइमेरी मेमोरीलाई नै अलिकति स्टोरेज बढाउनु मिल्थेन होला र? पैसा बेसी लाग्छ नि त। हो त्यो पनि हो एक्ज्याक्टली है। मैले भने त अघि सुरुमै भने हो यो तिम्रो 4 GB को लागि 5000 लाग्छ भने तिम्रो 1 TB को लागि 5000 लाग्छ भने अब यसलाई मैले 1 TB को ऱ्याम भन्यो भने त ओहो तिमी त अर्बपति नै तिम्रो अलिकति खतरै धनाढ्य नै हुनुपर्छ तिम्रो त्यो बेला चाहिँ हैन। त्यही भएर हाम्रो निड के हो, हाम्रो निड के हो, हामीलाई चाहिँ कम्प्युटर फास्ट पनि हुनु पर्या छ, एट द सेम टाइम कम्प्युटर सस्तो पनि हुनु पर्या छ, मेमोरी इन्फर्मेसन गर्ने कुराहरू हामीले राइट पनि गर्नु पर्या छ, अनि त्यसलाई साथसाथै के पनि चाहिन्छ पोर्टेबल पनि चाहिन्छ। चारवटा हाम्रो निड हो। कम्प्युटरको मेमोरीहरू सस्तो पनि चाहिन्छ, कम्प्युटर हामीलाई फेरि फास्ट पनि चाहिन्छ एट अ टाइम सेम टाइममा, अनि कम्प्युटरको मेमोरीहरू हामीले चाहिँ कम्प्युटर नै बोकेर नहिँड्न परोस् भन्ने हामीलाई पोर्टेबल पनि चाहिन्छ। अनि अर्को कुरा भनेको के हो भने हामीले राइट पनि गर्न मिल्यो। सबै हाम्रो चारवटा निड भएको कारणले गर्दा वी निड बोथ काइन्ड अफ मेमोरी। प्राइमेरी मेमोरी पनि चाहियो तर कस्तो चाहियो थोरै चाहियो, सेकेन्डरी मेमोरी चाहिँ के चाहियो हामीलाई धेरै चाहियो, किनकि हामीलाई स्टोरेज चाहिँ के चाहियो बढी चाहिने हो नि त। त्यो सेकेन्डरी मेमोरी चाहिँ बढी चाहियो, ऱ्यामहरू रोमहरू चाहिँ हामीलाई के चाहियो थोरै चाहियो है। हाम्रो ट्रेड अफलाई म्याच गर्नलाई हाम्रो डिजायरहरूलाई म्याच गर्नलाई चाहिँ दुईटै खाले मेमोरी आएको कन्सेप्ट चाहिँ त्यो है। बुझिन्छ यहाँसम्म? ठिक छ। अब एउटा कुराहरू तिमीहरूले कतिको के अरे अघि मैले भनेको कुरालाई अघि कन्टिन्यू गर्छ होइन, तिमीले कतिको फिल गरेको छौ होइन?
के अरे मैले अघि पनि भनिहालेँ प्रोसेसर नेभर वर्क्स विथ सेकेन्डरी मेमोरी होइन सेकेन्डरी मेमोरीसँग कहिले पनि काम गर्दैन किन एटिट्युडले गर्दा त होइन होला म तसँग कामै गर्दैन भन्ने कुराले त होइन होला होइन किनभने भनिहालेँ बिकज ड्यु टु स्पिड मिसम्याचिङ हुन्छ त्यो कारणले गर्दाखेरि होइन अब हामीलाई चाहिँ के हुन्छ भने हामीमा अलरेडी हाम्रै ड्राइभमा भएको भिडियो कहिले ओपन गर्दाखेरि हल्का बिचमा सुरुमा स्टार्टिङ हुँदाखेरि 2-4 सेकेन्ड अर 7 सेकेन्डसम्म त्यो ल्याग भएको देखेछौ तिमीले कि ओपन हुने बित्तिकै सिधै भिडियो खुल्छ तिमीहरूले मुभी त्यसपछि खुल्छ अहिले पहिला हार्ड डिस्कहरुमा चाहिँ हुन्थ्यो अहिले एसएसडी मा चाहिँ हल्का फास्टै हुन्छ हो एसएसडी को कन्सेप्ट पनि उसले ल्यायो हैन सोलिड स्टेट उसले ल्यायो अहिले त्यो पनि कुराहरुमा हैन ठिकै छ तिम्रो हार्ड डिस्कमै छ रे हैन हार्ड डिस्कमा छ रे तिम्रो मेमोरी त्यो ओपन गर्दाखेरि मुभी ओपन गर्दाखेरि सिधै सुरुमै फिल्म स्टार्ट हुन्छ कि हल्का केही न केही ल्याग हुन्छ हल्का ल्याग हुन्छ धेरै नभए पनि 4-5 सेकेन्ड ल्याग हुन्छ हो मैले बुझाउन खोजेको त्यो के हो भने र्याममा तिमीले कहिले पनि मुभी स्टोर गर्ने हैन फेरि मुभी स्टोर गर्ने कहाँ नै हो फेरि हार्ड डिस्कहरु सेकेन्डरीमै हो त्यही भएर तर फेरि प्रोसेसरले कोसँग कनेक्ट गर्छ भन्दा छ फेरि मैले प्राइमरीसँग कनेक्ट गर्छु सो दैट के हुन्छ भने सेकेन्डरीमा भएको कुराहरु के आउँछ प्राइमरीमा आउँछ सबै आउँछ होला त त्यो मुभी 20 GB को छ भने 20 GB नै एकैचोटी र्याममा आउँछ होला त आउँछ होला आउँदैन होला कहिले पनि आउँदैन किनकि र्याम नै के छ 4 GB को छ त्यो मुभी 20 GB को सबै आउँदैन तर त्यही पनि हामीले मजाले फ्रिक्वेन्टली नै मुभीहरु हेरिरा हुन्छ त फेरि कसरी सेकेन्डरीको एक्सेसबाट हैन सेकेन्डरीसँग त एक्सेस गर्दै गर्दैन सीपीयूले एक्सेस गर्ने भनेको र्यामसँग हो त मैले के भने सेकेन्डरीमा तिम्रो सपोज 10 GB को एउटा मेमोरी छ एकदम एचडी क्वालिटीको ल बाहुबली भन्ने फिल्म छ तिमीले त्यो हेर्न लाग्यो हैन त्यो ओपन गर्ने बेला सुरुमा 7 सेकेन्ड जति ल्याग भयो रे हल्का त्यो घुमे जस्तो भयो त्यसरी ओपन भयो रे स्टार्टिङ फिल्म स्टार्ट भयो हैन अब हामीलाई के थाहा छ भने र्याम भनेको 4 GB को छ अनि हाम्रो फिल्म भनेको 10 GB को छ अब 10 GB पुरै कपी त हुँदैन किनकि स्टोरेज नै छैन तिम्रो 10 GB नै पुरै कपी हुन थाल्यो भने तिम्रो सिस्टमहरु अलि क्र्याश हुन थालिहाल्छ यो अटोमेटिकली यो के रे तिम्रो कहिले हुन्छ नि त्यो प्रोसेसरहरुले धेरै बेरसम्म त्यो कुनै पनि एप नचलाएको छ भने त्यो चाहिँ त्यसलाई खोल्नलाई टाइम लाग्छ कहिले तिमीले फेस गरेछ कहिले कुनै कुरा जस्तो मैले अहिले स्लाइड चलाइरहेको छु मैले यसलाई चाहिँ धेरै 2 दिनसम्म कम्प्युटर अफ पनि गरेन रे तर मैले यसलाई मिनिमाइज नै गरेर राखेछु भने यसलाई खोल्नलाई अलिकति टाइम लाग्छ किनभने सीपीयू चाहिँ त्यो के रे सीपीयू चाहिँ यस्तो अलिकति खतरा चाहिँ के छ भने उले चाहिँ जुन चाहिँ फ्रिक्वेन्टली युज भएको छैन नि त्यो कुराहरुलाई चाहिँ के गर्दै जान्छ एकछिन नेग्लेक्ट गर्दै जान्छ सो अनि फेरि तिम्रो र्याममा किनकि र्याम भनेको त 4 GB हो यो चाहिँ के छ फिक्स छ नि त 6 GB नै मानौँ 6 GB फिक्स छ सबै काम गर्ने त कोले नि यसैले नै हो हैन 6 GB मै बसेर काम गर्नु पर्यो र्याम तिमीहरुको फुल हुन थाले बित्तिकै त ओएस ले त राम्रोसँग काम गर्न सक्दैन तिमीहरुको त्यो जति बेला नि क्र्याश भनेर आइहाल्छ जनरली मोबाइलमा धेरै भेट्छ तिमीले हैन अटोमेटिकली त्यो कुनै एप चलाउँदाखेरि अटोमेटिकली क्र्याश भएको देख्छौ त्यो भनेको र्यामको स्टोरेज फुल हुन लाग्यो तिमीले एप्लिकेसन चलाइराख्दा एकैचोटी 20-30 वटा एपले एकैचोटी खोल त तिम्रो र्याम त एकैचोटीमा त्यो छ नि क्र्याश हुन लागिहाल्छ त्यही भएर मैले चाहिँ क्वेशन चाहिँ के सोधेको भने 10 GB को फिल्म र्याममा 4 GB मात्र छ तर मैले त्यो फिल्म ओपन गर्दाखेरि मजाले फ्रिक्वेन्टली नै आउँछ फ्रिक्वेन्टली नै चलिरहेको देख्छु तर सीपीयूले फेरि सेकेन्डरी मेमोरीसँग एक्सेस गर्न पाउँदैन त्यसो कसरी चाहिँ त्यो हुन्छ त त्यो फिल्म चाहिँ कसरी चलिरहेछ त्यो मेरो क्वेशन अलि र्याममा आउँछ होला त्यसपछि सीपीयूले त्यो हुँदै जान्छ होला हो एक्ज्याक्ट हो त्यही हो हैन राइट एन्सर तर अलि भन्ने कुरा भने चाहिँ त्यो चाहिँ अलिकति कम्प्युटरमा मिलेन हैन त्यही भएर ठ्याक्कै के हुन्छ चङ गरेर आउँछ हैन चङ गरेर आउँछ तिमीलाई सबै फिल्म किन चाहियो के एकैचोटी तिमीलाई सबै फिल्म किन चाहियो किनकि नेपालीको के बानी हुन्छ भने गीत आयो भने स्किप गर्ने बानी हुन्छ हो पक्कै पनि हो गीत आयो भने अरु त्यो गीत सुनिराख्दाखेरि त्यो आफूले पहिलो गीत बजायो त्यो गीत झ्याउलायो भने त्यो 20 तिर पुर्याइदिने अरु अर्को गीतलाई के रे सङमा फेरि बजाउने हुन्छ हैन नेपालीको गीत आयो भने चाहिँ त्यो आफ्नो मनपर्ने गीत आयो भने सुन्ला ठिकै छ तर मन नपर्ने गीत आयो भने त्यसले पक्कै पनि त्यसले स्क्रोल गर्छ त्यसलाई हल्का अगाडि स्पिड अप गर्छ हो स्पिड अप गर्ने बेला फेरि त्यहाँ गएर एकैछिन ल्याग देख्छौ तिमीले हैन त्यहाँ गएर फेरि त्यो सुरुको जस्तै अलिकति ल्याग गरेको देख्छौ है त्यही भएर के हुन्छ भने इन्फर्मेसनहरु जुन चाहिँ मैले फिल्मको कुराहरु त्यसको इन्फर्मेसनहरु चाहिँ के हुन्छ चङमा आउँछ त्यसलाई हामीले पेजिङ भन्छ क्या
हैन टिपिकल नेम भनेको पेजिङ हुन्छ पेजिङ भनेको चाहिँ अब तिमीहरु ठ्याक्कै पेज नम्बर हुन्छ नि त हैन तिमीहरुको बुकको ठ्याक्कै त्यही कन्सेप्ट नै त्यहीबाट आएको हैन त्यो तिमीहरुले पछि पढ्छौ यो पेजिङको कुराहरु हैन बुककोमा तिमीहरुले केही कुरा तिमीहरुलाई चाहियो भने यति ल मेरो 100 पेज नम्बरमा छ रे ठ्याक्कै मलाई त्यसको 4th लाइन चाहियो भने कसरी आउँछ भने ठ्याक्कै अलिअलि त्यो हुन्छ नि चङ चङ गरेर आउँछ अब पेजिङको कन्सेप्ट आउँछ हैन पेजिङ सानो पेज गरेर आउँछ र्याममा आउँछ अनि त्यही अनुसारको फ्लो हुँदै जान्छ हो अब तिमीले फेरि स्किप गर्यो भने के हुन्छ भने अलिकति फरवर्ड गर्यो भने के हुन्छ भने किनकि तिम्रो त अलिअलि चङ्क आउँदासम्म तिमीले चाहिँ सुरुको आधी पार्टको चङ्क तिमीसँग आइसक्यो रे लास्टको चङ्क आएको छैन भने तिमीले फेरि त्यहाँ गएर स्क्रोल गरेर त्यो त अभाइलेबल हुँदैन र्याममा पक्कै पनि अभाइलेबल हुँदैन त्यही भएर फेरि त्यहाँ गएर के हुने हो हल्का फेरि के हुन्छ स्किप के अरे त्यहाँ ल्याग हुन थाल्छ यसरी चाहिँ काम हुन्छ है ठीक छ नि बुझ्छ यहाँसम्म बुझ्छ सर है त्यही भएर हाम्रो के हुन्छ भने हामीले सबै सेकेन्डरीमा भएको सबै कुराहरु र्याममा ल्याउन जरुरी पनि छैन अलिअलि कुराहरु अलिअलि चङ गरेर ल्याउँछ त्यसको नाम भनेको पेजिङ हैन अनि पेजिङ सेगमेन्टेसनहरु के हुन्छ त्यतातिर हामी जानु पर्दैन जस कसरी आउँछ भन्ने कसरी तरिकाले आउँदो रहेछ भन्ने मात्र थाहा पायो पेजिङहरु हुन्छ अनि त्यो पेजिङमा भएको म्याच भयो भने फेरि डिफरेन्ट काइन्डको अल्गोरिदमहरु युज गर्छ हैन जस्तो एलआरयु भन्छ अहिले रिसेन्टली कुन युज भइराछ हैन लिस्ट फ्रिक्वेन्टली युज हुन्छ एलएफयु भन्छ हैन लिस्ट फ्रिक्वेन्टली युज कुन चाहिँ फ्रिक्वेन्टली युज भइराछ कुन चाहिँ एकदम कम फ्रिक्वेन्टली युज भइराछ त्यसलाई चाहिँ र्यामबाट एकछिन रिप्लेस गरिदिन्छ त्यही अनुसार अनि फिफो भन्छ फर्स्ट इन फर्स्ट आउट लिफो भन्छ लास्ट इन फर्स्ट आउट यो डिफरेन्ट काइन्डको अल्गोरिदम छ के अरे वी डोन्ट निड इट हैन यसलाई हामीलाई यो चाहिँ हामीलाई चाहिँदैन यो तिमीहरूले अल्गोरिदमहरु पछि गएर अर्को सेमहरुमा चाहिँ स्टडी गर्छौ है त्यही भएर सेकेन्डरी डिभाइसबाट चाहिँ चङमा आउँदो रहेछ कहाँ आउँदो रहेछ प्राइमेरी मेमोरीमा आउँदो रहेछ प्राइमेरी मेमोरी भन्ने बित्तिकै र्याम नै बुझे हुन्छ क्या हामीले किनकि रोमको केही पार्ट छैन हजुर अनि बुट हुने बेलामा पनि त्यसरी नै आउँछ हो पेजिङ हो अब ठ्याक्कै बुट हुने बेला चाहिँ रोम युज हुन्छ ठ्याक्कै म भन्नै लाग्थेँ हैन अब तिम्रो सबै कुराको त मैले बारेमा भने सेकेन्डरी डिभाइसको बारेमा नि भने र्यामको बारेमा नि अब मैले रोम छोडिराखेँ नि त एउटा हैन ठीक छ नि रोम चाहिँ किन चाहिन्छ होला त हेर तिम्रो सबै स्टोरेज डिभाइसको लागि त तिमीलाई चाहिँ यो सेकेन्डरी डिभाइसले दिइराछ तिम्रो कुनै एक्सेस गर्नु पर्यो भने अरु तिम्रो जेनरली ओएस चाहिँ कहाँ हुन्छ सेकेन्डरीमा हुन्छ ओएस चाहिँ हाम्रो अपरेटिङ सिस्टम भनौँ न हैन ओएस भनेको हाम्रो अपरेटिङ सिस्टम चाहिँ अब अपरेटिङ सिस्टम भनेको विन्डोज लिनक्स हैन म्याक तिमीहरूलाई के सुनेको छौ हैन ओएस को बारेमा पनि हामी पढ्छौँ फर्दर च्याप्टरमा हैन अहिले त्यतातिर डिस्कस गर्नु पर्दैन ओएस चाहिँ जेनरली हाम्रो सेकेन्डरी के अरे मा हुन्छ सेकेन्डरी डिभाइसको थ्रुबाट हामीले ओएसले चाहिँ कहाँबाट काम गर्छ र्यामबाट काम गर्छ हो अब सबैको कुराहरु भयो अब हामीलाई बाँकी रहेको भनेको के हो रोम हो रोम भएन भने तिम्रो कम्प्युटर स्टार्टै हुँदैन अर तिम्रो मोबाइल स्टार्टै हुँदैन त्यही भएर रोम चाहिँ सबभन्दा के अरे सानो साइजको छ तर यसको रोल चाहिँ एकदम धेरै ठुलो छ रोम हटायो भने तिम्रो कम्प्युटर स्टार्ट हुँदैन ठीक छ किनकि कम्प्युटर स्टार्ट हुनलाई तिमीलाई के चाहिने हो ओएसले स्टार्ट गर्ने हो ठीक छ ओएस हाम्रो कहाँ हुन्छ हार्ड डिस्कमा हुन्छ ठीक छ नि त्यही भएर तिम्रो बुटिङ प्रोग्रामको लागि जुन चाहिँ हामीले बायोस भन्छ बायोस भन्ने कतिले सुनेको छ कि नि छ सर बेसिक इनपुट आउटपुट सिस्टम हो कतिले सुनेको छ होला हैन तिम्रो त्यो सुरुमा कम्प्युटर ओपन हुने बित्तिकै सुरुमा ब्ल्याक स्क्रिन आउँछ नि 21 कति सेकेन्डको लागि अब तिम्रो मोबाइलले ओपन हुँदाखेरि हैन यो त फेस गरेछ होला त्यही भएर त्यो भनेको बायोसको प्रोग्राम रन भयो बेसिक इनपुट आउटपुट सिस्टम रन भयो तिम्रो सुरुमै के अरे ओपन हुँदाखेरि हल्का एकछिन ब्ल्याक स्क्रिन आउँछ त्यसपछि त्यो अब कुन चाहिँ विन्डो के अरे विन्डो भयो विन्डोजको लोगो आउँछ म्याकको भयो म्याकको लोगो आउँछ त्यो भनेको अपरेटिङ सिस्टम बल्ल चाहिँ स्टार्ट भएको त्यही भएर तिम्रो के चाहिन्छ भने हाम्रो रोम चाहिँ कहाँ चाहिँदो रहेछ त्यही बायोसको त्यही बुटिङ प्रोग्रामको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ रोम चाहिँदो रहेछ अरू ठाउँमा हामीलाई रोम युज हुँदैन है त्यही भएर र्यामको युज भनेको सिपियुले जे पनि काम र्यामबाटै गर्छ त्यही भएर यसको साइज पनि धेरै ठुलो छ हाम्रो रोम भनेको चाहिँ जेनरली बुटिङ प्रोग्रामको लागि हैन उसले अघि कुरा निकाल्यो बुटिङ प्रोग्रामको लागि बायोसको प्रोग्रामको लागि चाहिँ हामीले रोम चाहिँ युज गर्छ ठिक छ नि अब बायोस चाहिँ सेकेन्डरी डिभाइसमै भयो सरी यो के अरे के भन्छ अरे यो बायोसको अपरेसनहरू हुन्छ नि यो चाहिँ के अरे र्याममा हाल्यो भने के हुन्छ होला रोममै किन भएको होला र्याममा हाल्दा नि त मिल्थ्यो होला नि हैन र त्यो र्याम त अनि अफ हुने त्यो डिलिट हुन्छ हो एक्ज्याक्टली है भन्नु चाहिँ त्यही भने र्याममा किन नराखेको बिकज र्याम इज हाम्रो भोलाटाइल इन नेचर र्याममा के राखेर त पावर अफ भयो भने त तिम्रो त कम्प्युटर कहिले पनि अफ नहुने भयो नि त सो द्याट बायोसको प्रोग्राम सधैँ कहाँ हुन्छ तिम्रो रन हुने भनेको रोममा हुन्छ बिकज रोम इज नन भोलाटाइल इन नेचर पावर अफ भयो भने यसलाई मतलब हुँदैन है त्यही भएर र्याममा चाहिँ हुँदैन ठिक छ नि
बुझिन्छ यहाँसम्म तपाईँले? हुन्छ सर। ओके, अरूलाई कसैले एक दुईजना मात्र बोलेर जस्तो लाग्यो मलाई होइन? अरूले बुझिरहेछ सर। बुझिरहेछ। केही कन्फ्युजन छ भने प्लिज सोध है। यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ, किनकि कम्प्युटर स्टुडेन्ट भएपछि कम्प्युटरको बारेमै नथाहा भएपछि हामीलाई चाहिँ अलिकति प्रब्लम आउँछ। त्यही भएर मेमोरीको कन्सेप्ट होइन, यसपछि हामीले अब कन्ट्रोल सिपियु पढ्छौँ होइन, सिपियुमा के हुन्छ, मेमोरीकोमा के हुन्छ भनेर हामीले पढिरहेछ होइन, ठिक छ। अब जेनरली अब हाम्रो चाहिँ के हुने रहेछ भने प्रोसेसर हुन्छ, प्रोसेसरले स्टार्ट हुने बित्तिकै त्यो कहाँ जान्छ, एक्जिक्युट बायसलाई एक्जिक्युट गर्ने भयो होइन। बायसलाई एक्जिक्युट गर्ने बित्तिकै त्यो बायस चाहिँ कहाँ बसेको हुन्छ, हाम्रो रोममा हुन्छ, त्यो चाहिँ एसडीमा, हाम्रो फेरि ओएस चाहिँ कहाँ बसेको हुन्छ, हार्ड डिस्कमा बसेको हुन्छ। हार्ड डिस्कबाट बल्ल ओएस रन हुन्छ अनि बल्ल त्यसले चाहेको कामहरू ऱ्यामबाट गर्ने, फेरि ऱ्यामको थ्रुबाट कामहरू हुन्छ। त्यसरी चाहिँ हाम्रो ओभरअल मेमोरी युनिटमा चाहिँ काम हुन्छ, ठिक छ। यहाँसम्म चाहिँ हाम्रो भयो। अब लास्ट भन्दा पनि यो ऱ्यामको दुईटा टाइपहरूको कुरा गरौँ होइन। ऱ्याम चाहिँ जेनरली स्ट्याटिक ऱ्याम र होइन डाइनामिक ऱ्याम भनेर दुईटा टाइपको छ। अर्को पनि छ एउटा होइन, एसडी ऱ्याम भन्छ, थाहा छ एसडी ऱ्याम भनेको? एसडी चाहिँ थाहा भएन, डी ऱ्याम चाहिँ सुनेको थिएँ। स्ट्याटिक र डाइनामिक ऱ्याम चाहिँ अर्को एसडी भनेको कुन, स्ट्याटिक र डाइनामिक? ए दुईटै होला होइन, सिन्क्रोनस भन्छ है, ठिक छ। अब स्ट्याटिक ऱ्याम र अलिकति टाइम रहेछ नि, यो पनि भनिदिइहाल्यो नि। स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम भनेर दुईटा खाले हाम्रो ऱ्यामको टाइप छ, ठिक छ। अब स्ट्याटिक ऱ्याम भनेको चाहिँ तिमीहरूले फ्लिप फ्लप भन्ने सुनेको छ कतै? फ्लिप फ्लप, क्यापासिटर फ्लिप फ्लप भन्ने सुनेको छ? फ्लिप फ्लप भनेको जेनरली एउटा मेमोरी युनिट नै हो। यो फ्लिप फ्लपको बारेमा चाहिँ तिमीहरू डिजिटल लजिकमा पछि अर्को सेमेस्टरमा गएर मजाले पढ्छ होइन। त्यही भएर अहिले चाहिँ के बुझ भने फ्लिप फ्लप भनेको एउटा मेमोरी युनिट हो जसले चाहिँ के सेभ स्टोर गर्छ, दुईटा कुराहरू मात्र स्टोर गर्छ, कि 0 स्टोर गर्छ कि त्यसले 1 स्टोर गर्छ। भने 1 बिट स्टोरेज मेमोरी युनिट हो क्या त्यो चाहिँ होइन। मेमोरी युनिट नै हो तर कति बिट मात्र स्टोर गर्छ त्यसले? 1 बिट होइन। त्यही भएर तिमीलाई 10 वटा बिट स्टोर गर्नु पर्यो भने तिमीलाई 10 वटा फ्लिप फ्लप चाहिने भयो है। त्यसले फेरि के मात्र स्टोर गर्छ, कि 0 स्टोर गर्छ कि 1 स्टोर गर्छ। एकैचोटि 0 र 1 स्टोर गर्दैन, एउटा फ्लिप फ्लपमा कि 1 मात्र स्टोर हुन्छ कि 0 मात्र युज हुन्छ। त्यही भएर हाम्रो चाहिँ के छ भने यस ऱ्याममा चाहिँ के हुन्छ, फ्लिप फ्लप युज भएको हुन्छ है। यस ऱ्याममा चाहिँ हाम्रो फ्लिप फ्लप युज भएको हुन्छ अनि डी ऱ्याममा चाहिँ हाम्रो के युज भएको हुन्छ, क्यापासिटर युज भएको हुन्छ है। क्यापासिटरको बारेमा अब तिमीहरूले फिजिक्समा अलिकति भयो भने सुनेछ होला नि। क्यापासिटरको नेचर कसरी काम गर्छ भने यो चाहिँ चार्ज र डिस्चार्ज भएर काम गर्छ है। यो चाहिँ हामीलाई थाहा छ होला, चार्ज र डिस्चार्ज भएर काम गर्छ यो क्यापासिटरले है। अब फ्लिप फ्लपमा त के हुन्छ भने कि 0 हुन्छ कि 1 हुन्छ हो, कि 0 हुन्छ। यस ऱ्याम र डी ऱ्याममा कुन फास्ट हुन्छ होला? डी ऱ्याम हुन्छ। किन? क्यापासिटर क्यापासिटर युज हुँदैन, यसमा त एउटा मात्रै भयो नि त सर। होइन एउटा मात्र होइन, फ्लिप फ्लप धेरै पनि हुनसक्छ नि। मैले फ्लिप फ्लप हुन्छ भने चाहिँ एउटा फ्लिप फ्लप दुईटा फ्लिप फ्लप भन्ने भएन, इलेक्ट्रिकलको थ्रुबाट काम गर्ने भएर होला। होइन फ्लिप फ्लप यस ऱ्याम इज भेरी फास्टर। किन भन्छ भने बिकज क्यापासिटरलाई चार्ज र डिस्चार्ज हुन टाइम लाग्दैन। तिम्रो एकैचोटि चार्ज एकैचोटि डिस्चार्ज हुन्छ, क्यापासिटर हुँदैन कहिले पनि। तर फ्लिप फ्लप चाहिँ कि 0 कि 1 हुन्छ, हेर त, कि रिसेट हुन्छ कि सेट भइहाल्छ एकैचोटिमा। त्यही भएर यस ऱ्याम इज भेरी फास्टर। त्यही भएर यो यस ऱ्यामलाई नै के भन्ने हो, क्यास भन्ने हो है। कन्फ्युज नहो, यो यस ऱ्यामलाई नै के भन्ने हो, क्यास भन्ने हो। यो चाहिँ कहाँ हुन्छ, अब भित्र हुन्छ, कहाँको, सिपियुको भित्र हुन्छ है, ठिक छ नि। हामीले अब मैले कुरा के आयो भने यो यस ऱ्याम र डी ऱ्याममा चाहिँ यस ऱ्याममा चाहिँ हाम्रो फ्लिप फ्लप युज हुँदो रहेछ, डी ऱ्याममा चाहिँ हाम्रो क्यापासिटर युज हुँदो रहेछ। क्यापासिटरले चाहिँ कसरी फङ्सनालिटी काम गर्छ भने चार्ज र डिस्चार्ज भएर काम गर्छ। क्यापासिटरको नेचर भनेको के हो, चार्जिङ र डिस्चार्जिङ भएर आफ्नो कामहरू गर्ने। तर क्यापासिटरलाई चार्ज हुन डिस्चार्ज हुन चाहिँ के हुन्छ, टाइम लाग्छ, त्यही भएर अलिकति डिले हुन्छ। त्यही भएर यस ऱ्याममा त फेरि एकैचोटि 0 एकैचोटि 1 भइहाल्छ ड्यु टु दिस फ्लिप फ्लपले गर्दाखेरि। सो द्याट चार्ज र डिस्चार्जले गर्दाखेरि अलिकति डिले हुने भएको भएर क्यापासिटरले डी ऱ्यामलाई चाहिँ अलिकति स्लो बनाइदिन्छ। यस ऱ्याममा चाहिँ सिधै सेट र रिसेट हुने भएर यस ऱ्याम चाहिँ के भयो, फास्टर भइदियो। त्यही भएर यस ऱ्याम इज भेरी मच फास्टर देन डी ऱ्याम। यस ऱ्याम इज कन्सिडर एज द क्यास मेमोरी भने पनि हुन्छ हाम्रो है, बुझिन्छ हाम्रो है। त्यही भएर हाम्रो मेन लजिक भनेको के हो, 0 र 1 हुनुपर्ने हो। 0 भनेको रिसेट हुनुपर्ने हो, 1 भनेको सेट हुनुपर्ने हो होइन। यहाँ चार्ज भनेको चाहिँ 1 हुनुपर्ने हो, डिस्चार्ज भनेको 0 हुनुपर्ने हो। यो गर्न अलिकति यसले के लिन्छ, टाइम लिन्छ। त्यही भएर चाहिँ के भयो, यसमा प्रब्लम आयो, स्लो भयो अलिकति होइन।
ठिक छ। त्यही भएर हाम्रो यहाँ चाहिँ के हुन्छ भने अब हामीले चाहिँ एउटा हाम्रो यो ऱ्याम त भइहाल्यो, ऱ्याम पनि कुन युज गर्दो रहेछ हामीले DRAM युज गर्दो रहेछ। ठिक छ, DDR1 DDR2 DDR4 हो DRAM युज गर्छ हामीले। हाम्रो के अरे कम्प्युटरमा भएको चाहिँ कुन हो DRAM हो हामीले है। SRAM हामीले युज गर्दैन। SRAM किन युज गर्दैन यस्तो फास्ट हुँदा पनि बिकज फेरि अहिलेकै कुरा है SRAM चाहिँ फेरि के छ लास्टै महँगो छ है। SRAM फेरि के छ महँगो छ। SRAM चाहिँ अब कहाँ हुँदो रहेछ तिम्रो प्रोसेसर भित्र हुन्छ जसलाई हामीले के भन्छ क्याश मेमोरी भन्छ। यो क्याशको साइज भनेको केबीमा हुन्छ हैन, जेनरली 4.4 KB जति हुन्छ होला हैन, यस्तो 4 KB हुन्छ। हेर त ठ्याक्कै साइजहरु 4 KB, यहाँ चाहिँ 4 GB, यहाँ चाहिँ 4 MB, यहाँ चाहिँ 1 TB, ठ्याक्कै साइजहरु यसरी स्टोर भइरहेको छ। अब यो क्याश चाहिँ किन आयो होला त्यसो भए भन त मलाई, यो क्याश चाहिँ किन आयो होला? जस्तो यो सेकेन्डरी मेमोरी किन आएको थियो, प्राइमरी मेमोरीको अगेन्स्टमा किन आएको थियो, अगेन्स्टमा मात्र नभनौं किन आएको थियो सेकेन्डरी मेमोरी, के गर्न आएको थियो सेकेन्डरी मेमोरी? स्टोरेजको लागि, स्टोरेज इन्क्रिज गर्न लागेपछि यो 4 KB को क्याश किन आएको होला? अब यो क्याश मेमोरी भने त डुप्लिकेट मेमोरीजहरु हैन? हैन डुप्लिकेट भन्न मिल्दैन यसलाई, डुप्लिकेट हैन। यो पनि क्याश पनि लोकल मेमोरी चाहिँ भन्न मिल्छ, डुप्लिकेट चाहिँ भन्न मिल्दैन है। यो SRAM चाहिँ किन आएको होला त्यसो भए? यो पनि स्टोरेज बढाउन आएको हैन, किनकि फास्ट बनाउनलाई हो। यो चाहिँ के गर्न आएको इन्क्रिज स्पिड है। त्यही भएर डोन्ट बी कन्फ्युज, SRAM इज कमिङ टु इन्क्रिज द स्पिड अफ द CPU। स्टोरेजको लागि चाहिँ कुन आएको सेकेन्डरी मेमोरी आएको हो। त्यही भएर हामीलाई यो चाहिँ हाम्रो मेमोरी हायरार्की पनि यस्तै हुन्छ हैन। मेमोरी हायरार्कीमा सबभन्दा पहिला रजिस्टर हुन्छ, त्यसपछि क्याश हुन्छ, मेन मेमोरी हुन्छ, त्यसपछि हाम्रो ड्राइभहरू हुन्छ, के हुन्छ हैन। त्यो चाहिँ मैले तिमीहरूलाई असाइनमेन्ट दिन्छु, मेमोरी हायरार्की तिमीले सुने पनि छ होला। त्यही भएर मेमोरी एकल सर रिकल गर्छु 2 मिनेटमा हैन, अलिकति टाइम पनि भइसक्यो रहेछ हैन। हाम्रो सबभन्दा पहिला मेमोरी भन्ने बित्तिकै के हुन्छ स्टोरेज गर्ने क्यापेसिटी हुन्छ, इन्फर्मेसनहरू डाटाहरू आइदर र्यान्डम अर्डरमा होस् कि त्यसलाई हैन, र्यान्डम भनेको चाहिँ जता पाए त्यतै हैन। अब जेनरली हुँदाखेरि हामीले चाहिँ अर्डरमा राख्छ नि, कि साइजको आधारमा अर्डर राख्छ कि अल्फाबेटिकलमा राख्छ हैन। त्यस्तै गरी हामीले पनि के हुन्छ मेमोरीमा चाहिँ डाटाहरू कि अर्डरमा बसेको हुन्छ कि अनअर्डरमा बसेको हुन्छ। त्यस्तो खाले इन्फर्मेसन सेयर गर्दाखेरि हामीले के हुन्छ भने दुईटा युनिटमा छुट्टाएको हुन्छ, एउटा प्राइमेरी मेमोरी भनेर एउटा सेकेन्डरी मेमोरी भनेर। प्राइमेरी मेमोरीमा चाहिँ दुईटा खाले पर्छ, र्याम र रोम। र्याम चाहिँ अलिकति के हुन्छ साइज चाहिँ अलिकति बढी हुन्छ त्यसको कम्पेयर टु रोम, 4 GB भनौँ। रोमको चाहिँ साइज के हुन्छ 4 देखि 8 MB हुन्छ। हामीलाई प्राइमेरी मेमोरी चाहिँ के हुन्छ एकदम फास्ट हुन्छ, भेरी मच सुपर फास्ट, बट त्यही टाइममा के पनि हुन्छ, यो के पनि हुन्छ भेरी कस्टली पनि हुन्छ। अब मान्छेको नेचर भनेको त के हो, कस्टली चाहिँ कम हुनु पर्यो, फास्ट हुनु पर्यो, पोर्टेबल हुनु पर्यो र हामीले राइट गर्न मिल्नु पर्यो। र्याम चाहिँ हाम्रो के हुन्छ राइट र रिड बोथ गर्न मिल्छ। एट द सेम टाइम फेरि यो के पनि हो भोलाटाइल पनि हो, पावर अफ भयो भने भोलाटाइल के अरे यो यसको इन्फर्मेसनहरू लस हुन्छ। रोम चाहिँ फेरि के हो नन भोलाटाइल हो, बट यसको डिसएडभान्टेज भनेको के हो यसमा राइट गर्न चाहिँ हामीले मिल्दैन। अब हाम्रो फेरि कन्सेप्ट चाहिँ के हुन्छ राइट पनि गर्न मिल्नु पर्यो, पोर्टेबल पनि हुनु पर्यो, स्पिड पनि हुनु पर्यो, स्टोरेज क्यापेसिटी पनि बढाउनु पर्यो। त्यही भएर हाम्रो सेकेन्डरीको इस्टाब्लिस भयो टु स्टोर द मिडिया इनसाइड इट। अब स्टोरेज भनेको एसडी हुन सक्ला, के अरे फ्लपी हुन सक्ला, सिडी डिभिडी हुन सक्ला। दे आर अल अबाउट दि एक्जाम्पल अफ सेकेन्डरी भ्यालु। सेकेन्डरीसँग सिपियूले कहिले पनि डाइरेक्ट एक्सेस गर्न मिल्दैन, त्यसले गर्ने भनेको प्राइमेरी मेमोरीसँगै हो। त्यही भएर सेकेन्डरीबाट पहिला प्राइमेरीमा आउँछ, प्राइमेरीबाट अनि बल्ल सिपियूले एक्सेस गर्छ। अनि रोमको भनेको बुटिङ प्रोग्रामको लागि स्टार्टिङ होइन, बायसको प्रोग्रामहरू स्टार्ट गर्नलाई चाहिँ हामीले रोम युज गर्छ। अनि अर्को भनेको ऱ्यामको पनि दुईवटा टाइप हुन्छ, डायनेमिक ऱ्याम र स्ट्याटिक ऱ्याम। डायनेमिक ऱ्याम भनेको चाहिँ हाम्रो क्यापेसिटर युज हुन्छ सो द्याट डिस्चार्ज चार्ज हुन चाहिँ अलिकति टाइम लाग्ने भएको, यो चाहिँ अलिकति स्लो हुन्छ। त्यही भएर हामीले कम्प्युटरमा युज गर्ने भनेको के हो डिऱ्याम हो। अलिकति के अरे क्यापेसिटर युज के अरे किन्नलाई चाहिँ अलिकति सस्तो पर्छ फ्लिपफ्लप भन्दाखेरि। त्यही भएर एसऱ्याम भनेको के भयो फ्लिपफ्लप युज हुन्छ हैन, अलिकति फास्ट हुने भयो। एसऱ्याम चाहिँ डिऱ्याम भन्दा, अनि यो चाहिँ यसलाई नै हामीले के कन्सिडर गर्छ क्यास भनेर युज गर्छ। अब क्यास पनि L1 क्यास L2 क्यास भन्छ हैन। यो L1 क्यास भनेको यही भइहाल्यो, L2 क्यास भन्छ, यो पनि तिमीले हेर्न सक्छौ हैन। सो दिस इज अल अबाउट द मेमोरी युनिट हैन। तिमीहरुको मैले टाइम पनि धेरै नै लिएको है बुझिन्छ है यहाँसम्म? ओके ल त्यसो भए आजलाई यति गरेर म एटेन्डेन्स गर्छु है। कृष्णलाई अफ गरेर रेकर्डिङ गर्छु।